प्रजातन्त्र भएका जनताले लिएर बाँच्नु पर्ने एउटा व्यवस्था हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर। हामीले ल्याएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्ग भेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्ग रहित समाज बनाउन चाहन्छौँ। हामी शिक्षाको उद्देश्य चाहिँ नोकरी गर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ। एउटा हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन। भण्डारले गर्दा तपाईँ हामीले अलिक राम्रोपट्टि कुरा गऱ्यो भने त्यसै भन्छ, यस्तै हो राजनीति भनेको, यस्तै हो भन्दै भन्दै अब 15 सालभित्र गयो र हामी अब अहिले यो एउटा राजनीतिक पार्टी लिएर आएका छौँ, सिक्किम डेमोक्रेटिक फ्रन्ट भन्ने। तपाईँ सबले अब त बुझिसक्नु भएको छ हाम्रो पार्टीको नीति कार्यक्रम, हामी के भन्छौँ, हाम्रो पार्टी कसको राजनीति रहेछ अलिकति तपाईँले बुझ्नुभएको छ। र हाम्रो पार्टी चाहिँ मोटामोटी अब तपाईँलाई भन्नु सजिलो प्रकारले भन्नु हो भने यो पार्टी चाहिँ सिक्किमको गरिब जनताको पार्टी हो। अब गरिब जनताको लागि एउटा पार्टी हामीलाई खोल्न कर लाग्यो, किनभने अब राजाको पालीदेखि लिएर अहिलेसम्म सिक्किममा हामीले हेऱ्यौँ, राजा गए, काजी आए, काजी पनि गए, काजीदेखि फेरि बादमा बाजी आए, भण्डारी आए, बाजी हुन्छ भण्डारी, अनि यो शासनहरू हामीले हेऱ्यौँ र यत्रो लामो यो 20 वर्ष लामो यो प्रजातान्त्रिक यो शासन सिक्किममा हामीले हेऱ्यौँ राजाको बादमा पनि 20 वर्ष शासन चलेर जाँदाखेरि पनि राजाको पालीमा जो मान्छेहरू धनी हुने खाने थियो, देश आराम गरेको थियो, मतलब ठुलो ठालु थिए, अनि त्यो मान्छेहरू यो 20 साल भण्डारी र काजीको शासन चल्दाखेरि त्यो हुने खानेहरू चाहिँ तपाईँको झन् हुने खाने हुने रहेछ, झन् साह्रै धनी भएर जाने रहेछ। र बहुसङ्ख्यक राजाको पालीमा जो गरिबहरू थिए, त्यो बहुसङ्ख्यक जनता जो छन् सिक्किमका, जस्तै यो गाउँको तपाईँहरू हुनुहुन्छ अथवा नन्दु गाउँका या सारा सिक्किमका जनताहरू, अनि अलिकति मन दुखेर लु अर्को पार्टीको पनि कुरा सुनिहालौँ या त अरूको पनि कुरा सुनौँ, यो त ठिक भएन भनेर साँझो कुरा भयो भने कुटाइ खाइहाल्नु पर्ने, विकास घाटिहाल्ने, जस्तो खालको तपाईँको एकतन्त्री राजाको पालीमा भन्दा बढी ज्यादा जनतालाई सताएर यो सरकारले राखेको 15 साल हो। त्यसो हुँदाखेरि म पनि त्यही शासनभित्र थिएँ, म पनि त्योभित्र बसेको थिएँ। तपाईँले जति चिन्नुहुन्छ यो सरकारलाई त्योभन्दा बढी म चिन्दछु। तपाईँहरूको एमएलए माननीय मेरो दाजु हुनुहुन्छ बिआर राई, उहाँ तपाईँले जति चिन्नुहुन्छ नि अझै बढी म चिन्छु त्योबाट, र भण्डारीलाई तपाईँले जति चिन्नुहुन्छ बढी म अझै चिन्छु। त्यसपछि त्योभित्र म बसेर हेर्दाखेरि चाहिँ मैले के देखेँ भने यो गरिब जनताको जुन चाहिँ आशा आकाङ्क्षा सपना कहिले पनि पुरा नहुने रहेछ। सङ्ग्राम परिषद पार्टीमा भण्डारीको नेतृत्वमा, बिआरआई जस्तो मान्छेहरूको नेतृत्वमा चाहिँ यो गरिब जनताको पालो कहिले पनि नआउने रहेछ भन्ने चाहिँ मैले चाल पाएँ। यो चाल पाएपछि चाहिँ मैले भण्डारी सरकारलाई भित्रै बसेर चाहिँ मैले विरोध गरेँ। तपाईँहरूको लागि बोल्नु, गरिब जनताको पक्षमा कुरा गर्नु भनेको चाहिँ भण्डारीको विरोध हुन्छ, साँचो कुरा गऱ्यो कि त भण्डारीको विरोध भइहाल्छ हो। अनि मैले जनताको लागि जब बोल्न थालेपछि भण्डारले सोच्यो, उसलाई चाहिँ हात दिएको मैले क्या, मलाई विरोध गऱ्यो भन्ने उसले सोचेँ, अनि मलाई सबभन्दा पहिला पार्टीबाट निकाल के अरे मन्त्रीबाट निकालिदियो, त्यसभन्दा पार्टीबाट निकालिदियो। अनि निकालेपछि के थियो, म त बाहिर भित्रबाट भित्र बस्दा मन्त्री झन्डी हल्लाएर विरोध गर्थेँ भने झन् बाहिर म खुल्ला भएँ, खुल्ला भएर आएर चाहिँ अनि तपाईँहरूको लागि फेरि मैले आवाज उठाउनु थालेँ। मेरो साथीहरू यहाँ भाइहरू छन्, तपाईँहरू हुनुहुन्छ, तपाईँले देख्नु भएको छ, म
र अब हामीले चाहिँ किन यो पार्टी खोल्न पर्यो भन्ने कुरा यही छ कि गरिब जनताको एउटा पालो आओस् भनेर, गरिब जनताले पनि एउटा सास फेर्ने पालो होस्, गरिबको पनि एउटा शासन आओस्, प्रजातन्त्रमा चाहिँ सही प्रजातन्त्र जनताले पाओस् भन्ने एउटा विचारले यो पार्टी खोल्यौँ। र एडी गाजीले 16 तारिकमै 1975 सालमा सिक्किम भारतमा विलय गरेर जुन चाहिँ सिक्किममा प्रजातन्त्र पाए नि, त्यो प्रजातन्त्र चाहिँ खालि ध्वनिको लागि मात्रै भयो र असली रूपमा जनता, गरिब जनताले त्यो प्रजातन्त्रको फल खानु पाएको छैन। र हाम्रो पार्टी चाहन्छ कि एउटा सही रूपमा असली प्रजातन्त्र चाहिँ जनताले पाओस्, जुन प्रजातान्त्रिक सरकारमा चाहिँ जनता बोल्न पाओस्, हाँस्न पाओस्, बाँच्न पाओस्, गरिब जनताले आफ्नो हक लिएर बाँच्न पाओस् भन्ने हाम्रो विचारधारा छ। र हाम्रो विचारधारा अनुसार, हाम्रो राष्ट्रिय पार्टीको विचारअनुसार चाहिँ यहाँ तपाईँलाई च्यादर दिन्छौँ, हामी तपाईँहरूलाई ल्याट्रिन दिन्छौँ, तपाईँको कुन के जाति विकास गर्छौँ भनेर तपाईँलाई फकाउने हाम्रो कार्यक्रम छैन, हाम्रो बिल्कुल त्यो छैन। तर यो हाम्रो कार्यक्रम हो कि गरिब जनताको जो हक छ त्यो पाओस्, गरिब जनताको जति हक छ, अधिकार छ, त्यो चाहिँ जनताले पाओस् भन्ने हाम्रो विचार हो। सिक्किममा 4 लाख जनता छ, प्रजातन्त्रको नियमअनुसार चाहिँ सब 4 लाख मान्छेको बराबरी हक हो, बराबरी हक। नरबहादुर भण्डारी मुख्यमन्त्रीदेखि लिएर यहाँ बाबुको चाहिँ बराबरी हक है, हकै कुराहरू। यहाँले मान लियो 1000 रुपियाँ महिनामा खानु पाउने हक छ भने भण्डारीको त्यति नै हो नि, त्यति नै हो, हौ त्यो बराबरी हो कि सबले पाओस् भन्ने हाम्रो विचार हो, हाम्रो नीति हो। तर भण्डारी र सङ्ग्राम नीति के छ भने, भण्डारी चाहिँ 400 करोड खाइहाल्ने हो, जनता चाहिँ तपाईँको भातै खानु नपाउने हो, आरके गोयलले 200 करोड खाइहाल्ने खानु पाउने, तर अर्को एउटा व्यापारी सानो मान्छेले चाहिँ भात खानु पनि नपाउने, त्यो खालको एउटा नीति उसको छ। र हाम्रो नीति भोलि हाम्रो सरकार आयो भने के हुन्छ, तिमीहरू के गर्ने, तपाईँले भनेर सोध्नुहुन्छ होला। भोलि हाम्रो नीति, भोलि हाम्रो सरकार आयो भने चाहिँ, जब मुख्यमन्त्रीले 1000 खानु पाउँछ भने चाहिँ यो यहाँ बाबुले पनि 1000 खानु पाओस्, यहाँले 1000 खाने हक छ भने मुख्यमन्त्री 1000 खानु पाओस्, बराबरी त्यो खालको एउटा हक चाहिँ पाउनुपर्छ भन्ने हाम्रो एउटा समानताको, एउटा समानताको हाम्रो नीति हो। त्योभन्दा बढी कुरा हाम्रो बेसी छैन र त्यो हाम्रो नीति लिएर हामीले यो पार्टी बनाएको छ एउटा। र तपाईँले बुझ्नुपर्छ भोलि हामी के गर्ने भन्ने कुरा त्यो। र भोलि मेरो भनाइअनुसार चाहिँ, भोलि जब हाम्रो बजेटले, सिक्किमको पैसाले, धनले, अथवा हाम्रो सिक्किममा भएको जो पनि रुपियाँ पैसा जो बजेट आउँछ दिल्लीबाट, त्यो पैसाको बराबरी हकदार चाहिँ सिक्किमको 4 लाख जनता हुन्छ, बराबरी हकदार। म भन्दिनँ तपाईँलाई च्या त तपाईँले पाउँछ, ल्याट्रिन पाउँछ, घर बनिन्छ, म भन्दिनँ, केही भन्दिनँ है। तर जति बजेटको पैसा दिल्लीबाट विकासको पैसा आउँछ, त्यो पैसाको हकदार, बराबरी हकदार चाहिँ 4 लाख मान्छे हुन्छ, बराबरी हुन्छ। अनि त्यो अनुसार चाहिँ हुनुसक्छ भोलि तपाईँको बा घरै बनिने हो, भोलि बाटो मात्रै होइन तपाईँको अरू के पनि बनिने हो, यो जम्मै हाम्रो कुरा छ, हाम्रो नीति त्यो छ। र यो गर्नको लागि के चाहियो त्यसो भने, यो सबै कुरा चाहिँ जनतालाई दिनको लागि के चाहियो, एउटै कुरा चाहिन्छ नेतामा चाहिँ, त्याग चाहियो, एकदम त्याग चाहियो। र महात्मा गान्धीले भनेको छ, त्याग बिनाको चाहिँ राजनीति हुँदैन, त्याग बिनाको नीति हुँदैन भनेको छ। र राजनीतिमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ चाहिन्छ, त्याग चाहिन्छ। र हाम्रो पार्टीले सोचेको छ, हाम्रो कार्यक्रम छ, हाम्रो पार्टीले त्याग गर्नुपर्छ, त्याग गरेर काम गर्नुपर्छ भन्ने छ। र तर यो सङ्ग्राम सरकारको चाहिँ के छ भने, राजनीति भनेको चाहिँ त्याग होइन, व्यापार हो भन्ने हो, क्या व्यापार बनाइदियो। अनि भण्डारी पार्टीमा के भयो, नाम कमाउने होइन, दाम कमाउने जम्मा हो, दाम कमाउने जम्मै। तर हाम्रो पार्टीले चाहिँ नाम कमाउने, दाम कमाउने होइन, र त्यो खालको हाम्रो कार्यक्रम हामीले सोचेका छौँ। र हाम्रो पार्टीमा हेर्नुहोस्, आज म तपाईँलाई भन्छु, हाम्रो पार्टीमा जो पनि उठ्छ, जो पनि भोटमा भोलि उठेर आउँछ, एमएलए हुनको लागि आउँछ, आउन चाहन्छ, त्यो मान्छेले अहिले नै मनमा सोचिहाल्नुपर्छ, म त जोगी हो भनेर। जस्तै पवन चामलिङ, म आज एमएलए आज पनि छु, मेरो अब जब यो पार्टीमा आइसकेपछि मैले सोचिहालेको छु, मेरो केही पनि छैन, मेरो छोराछोरी, मेरो घर थर केही पनि मेरो लागि छैन, म जनताको लागि छु, जनताको लागि, जनताको भएर बाँच्छु भन्ने मैले त सोचेर यहाँ आएको छु। र मलाई मर्नु बाँच्नुसँग केही मतलब छैन, त्यही कारणले गर्दाखेरि आजसम्म यो भण्डारीको यत्रो ठुलो शक्तिको अघि हामी लुते मान्छेहरू लडिरहेको छौँ, हाम्रोमा छैन नि केही पनि, बन्दुक पनि छैन, गोली छैन, बारुद छैन, पैसा पनि छैन, केही पनि छैन। र यति नै हो जनताको आशीर्वाद, एउटा जनतालाई काम गर्छु भन्ने एउटा हिम्मत र एउटा नीति, साँचो विचारले मात्रै हामी यहाँसम्म आएका छौँ। र तपाईँले यो कुरा मनमा लिनु पऱ्यो। एउटा चाहिँ अर्को कुरा छ, अब चुनावको नजिकमा आइपुग्यो हामी, अब यो सङ्ग्राम परिषद पार्टीकोमा पैसा छ, पैसा फाल्छ, अब पैसा पुरा फाल्छ,
अघि नै मैले भने यहाँ चार पाँचवटा तपाईँको यो क्षेत्रमा काम हुनुपर्छ भनेर भोलि त अब भण्डारी बाउ लाग्छ दिनु पनि सक्छ उसले नि मुखले भए पनि दिएँ मैले मेरो सरकार छ भन्छ आएर नि यहाँ यी भन्छ है आज यहाँ कोही न कोही मान्छे पठाएकोहरू सुन्ने हो यो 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 माग गऱ्यो यिनीहरूको यो यो समस्या रहेछ भन्दा भण्डारी पुगिहाल्छ उसको आइबी हुन्छ अनि भोलि यहाँ आएर भण्डारी उफ्री झारेर भन्छ ए बाजेहरू आऊ यहाँ तिमीहरू रिसाइ छ नि हौ भन्छ क्या तिमीहरूको माग त यो यो पो रहेछ त दिएँ मैले म सरकार है भन्छ क्या अब त्यो पनि भन्नुसक्छ तर मेरो तपाईँहरू हेर्नुहोस् तर भण्डारी एउटा कुरा दिँदैन तपाईँहरूलाई उसले त्यो बाटो दिनुसक्छ पैसा दिनुसक्छ च्यादर पनि दिनुसक्छ उसले नि अहिले सरकार तर एउटा कुरा उसले दिनु सक्दैन त्यो चाहिँ हो जनताको अधिकार जनताको हक चाहिँ जनतालाई कहिले दिँदैन यति याद गर्नुहोस् भण्डारीले 15 साल दिएन तर यो पार्टीले हेर्नुहोस् तपाईँहरूलाई आज हामी च्यादर ल्याटिन बाँड्नु सक्दैनौँ तर तपाईँहरूलाई तपाईँको हक दिने पार्टी यो मात्रै र तपाईँहरूले अब हेर्नुहोस् यसपालि एउटा पार्टी आएको छ गरिबको लागि यो पार्टीलाई तपाईँले चिन्नुभयो भने यो पार्टीको नीतिलाई जान्नुभयो भने तपाईँहरूले तपाईँहरू गरिबहरूले चाहिँ बलियो खुट्टा टेक्नु भयो भने चाहिँ तपाईँको पाली आयो तपाईँको पाली आयो है म यति भन्छु भोलि जब हाम्रो गभर्मेन्ट हुन्छ त्यति बेला गरिबहरूलाई हेर्नुहोस् हामी करोडपति बनाउँछौँ भन्दैनौँ तर प्रत्येक मान्छे चाहिँ आफ्नो इज्जतमा आफ्नो हक लिएर एउटा इज्जतको कमसेकम 2 साल भात खाने मान्छे चाहिँ हामी बनाउँछौँ त्यति चाहिँ हाम्रो पार्टीले पहिला सुरु गर्छ र यति नै हो अब यस्तो पार्टी आउँदाखेरि चाहिँ अब तपाईँहरूले चिनेर बलियो खुट्टा टेक्नुभयो भने चाहिँ तपाईँहरूले तपाईँको पाली आउँछ अनि 5 सालमा धेरै राम्रो हुनुसक्छ एउटा चाहिँ अर्को कुरा तपाईँलाई शङ्का लाग्छ भने पनि एकताल हामीले मौका दिनु कतिको मनमा होला शङ्का बा कसो भनेर एकताल मौका दिनु 5 सालमा पनि हामीले ठिक काम गरेन भने फेरि छुट्टी गरिहाल्नु तपाईँको हातमा छ नि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले यो सङ्ग्राम परिषदको पैसा रुपियाँ र च्यादरमा चाहिँ हामी बिक्री भयो भने फेरि सधैँभरि यो खालको पार्टी आउँदैन हामीलाई पनि अल्छी लाग्छ हामीलाई पनि अल्छी लाग्छ क्या हामीले आफ्नोलाई त केही पनि गर्नु छैन नि मन्त्री नै गर्नुभएदेखि त गरेकै हो त्यो नातेमा नै छ र अर्को कुरा चाहिँ आज भण्डारी सरकारले चाहिँ अब उसले भण्डारी सरकारले जो जो काम बिगाऱ्यो 15 वर्षमा तपाईँ सबैलाई थाहा भयो जम्मै थाहा भए एउटा कुरा तपाईँलाई थाहा तपाईँ चाल पाउनु भयो प्रमाण भयो कि भण्डारीले चाहिँ जनताको पैसा धेरै खाएछ भन्ने थाहा पाउनु धेरै भनेको चाहिँ अब यहाँ चेलीहरू हुनुहुन्छ भाइहरू बाउहरू हुनुहुन्छ मतलब त्यो 1,000, 2,000, 1,00,000 भन्ने कुरा आएन त्यो चाहिँ भारी भारी नि तपाईँ त्यो चाहिँ तपाईँको अब हिसाब गर्नु सक्दैन अहिले अब कि यसो भनौँ न अब 50-60 भारी खायो भने है अब कति हो कति थियो नि त त्यो लाठाले बोक्ने चाहिँ 50-60 भारी खायो भने नोट चाहिँ नि है त्यस्तो खाएको त्यो प्रमाण भयो र सुप्रिम कोर्टमा केस पनि हारेको छ उसलाई केस लाग्यो अब फेरि हेर्नु सानो कोर्ट हामी नाम्ची कोर्टमा हारेको भए त हुन्थ्यो नि हो गान्तोक कोर्टमा हाइकोर्टमा हारेको होइन सुप्रिम कोर्टमा सुप्रिम कोर्ट भनेको चाहिँ कोर्टको पनि महाकोर्ट नि त्यहाँदेखि अर्को कोर्ट हुँदैन सबभन्दा ठुलो कोर्टलाई सुप्रिम कोर्ट भन्छ त्यहाँदेखि अपिल गर्ने जग्गा छैन त्यहाँबाट अर्को कोर्ट ठुलो त माथि जेमराजको मात्रै हो अब भण्डारीले अपिल गर्नुभयो भने जेमराज कोर्टमा गर्नु पऱ्यो होइन त्यहाँ मात्रै छ अब र यो संसारमा छैन उसको त्यो सकियो त्यहाँ पनि हार्यो त्यो कोर्टले भनिदियो भण्डारी चाहिँ चोर हो तिमी चोरै हो तिमीले जनताको पैसा खाएकै हो भनेर चाहिँ भनिदियो र त्यहाँ पनि चोरको प्रमाण भयो भनेपछि अब तपाईँ हजुरहरू सबै चाल पाउनुभयो कि भण्डारीले चाहिँ पैसा हाम्रो खाएछ अनि खाएकोले गर्दा त हामी त्यस्तै छ त होइन भन्नुहोस् त लु किनभने भण्डारी गभर्मेन्टमा टोटल पैसा चाहिँ झन्डै 7,000-6,000 करोड आएको नि जम्मा चाहिँ 6,000 करोड पैसा सिक्किममा भण्डारी गभर्मेन्टमा आएको हेर्नुहोस् त अनि त्यो पैसा लु बराबरी बाँड्नु चाहिँ पढेको भएर हिसाब लाउनु त लु 60,000 घर जम्मा टोटल छ त्यो 6,000 करोड पैसा बराबरी बाँड्नुहोस् त निक्लिहाल्छ त बाटा त निक्लिहाल्छ कति लाख चाहिँ एउटा घरले पाउने थिएछ त्यस कति कति लाख चाहिँ एउटा घरको लागि आयो खटबारी गर्दाखेरि भनेपछि त्यो नपा हामीले त केही पाएको छैन जनताले त भने त खायो नि त हजुरहरूले यो चाल पाउनु भयो यो सरकारले चाहिँ काँक्रालाई थाक्रा लगाएको हामीले त फल खान पाइन्छ कि भनेर तर थाक्रै धनी भएको जस्तै यो सरकार चाहिँ जो छौँ भयो त्यही धनी भयो त्यही धनी भयो अनि हामी चाहिँ हेरेको हेरेको यो एउटा छ र यो एउटा याद अर्को कुरा छ एउटा एकदम गाँठी कुरा एउटा जटिल कुरा छ यो चाहिँ तपाईँको छोराले बुझेको कुरा पढेका भाइ बहिनीले बुझेका कुरा र हामीले भविष्यमा भोग्नुपर्ने कुरा त्यो के भनेदेखि चाहिँ सुप्रिम कोर्टले 10 तारिक फरवरी 93 सालको दिन चाहिँ एउटा फैसला गर्यो
सिक्किमको जुन चाहिँ सङ्घ सिट चाहिँ राख्ने भन्ने नि फैसला गर्यो। अनि त्यो फैसला गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ छ महिनासम्म भण्डारले बत्ती बालेर बाजा बजाएर पुरै झिरिमिली पार्यो है, सङ्घ सिट जित्यो भन्दा नि सङ्घ सिट जित्यो त्यसमा त हामी खुसी छौँ। तर त्यसमा चाहिँ नेपालीलाई चाहिँ सुप्रिम कोर्टले भनिदिएको थियो यो चाहिँ विदेशी है नेपाली चाहिँ, सिक्किममा जति पनि नेपाली बस्दैछ जम्मै त्यो चाहिँ नेपालको विदेशी हो भनेर भनिदिएको, त्यसलाई इमिग्रान्ट भन्छ। इमिग्रान्ट भनेको विदेशी, हामी नेपालबाट यहाँ आयो अरे त्यहाँदेखि यहाँ त्यसै बसेको देश त उतै हो भनेको नि, र विदेशीहरू यहाँ सिक्किममा नेपालीहरू बसेको छ भनेर चाहिँ सुप्रिम कोर्टले 10 फरवरी 93 सालमा चाहिँ पास गरेको छ है। अनि यो चाहिँ हेर्नुहोस् हामी मरिजान्छौँ हो, तर त्यो जुन चाहिँ पास गरेको कानुन छ नि त्यो बाँचिरहन्छ तल सुप्रिम कोर्टमा। अर्को छ एउटा के, यहाँ इन्कम टेक्स लाग्यो अघि मैले भने तपाईँलाई, फेरि इन्कम टेक्स कसलाई लाग्छ भन्नुहोस् त, आखिरमा इन्कम टेक्स यता घुम्दै घुम्दै गएर त छेत्री बाहुन नेवारलाई चाहिँ ठोक्ने रहेछ पक्का चाहिँ नि लास्टमा चाहिँ। अनि यो ल्याउनेमा चाहिँ भण्डारी लेखेर दिएको छ, हजुरहरूले कागज पढ्नु भयो अङ्ग्रेजीमा आएको थियो, हाम्रो पेपर पनि पढ्नु भयो तपाईँहरूले, इन्कम टेक्स भने यहाँ लाग्यो अनि भण्डारीले लगायो, अनि अहिले भण्डारले भन्दैछ नि गरिबलाई चाहिँ लाग्दैन भनेर नि, तर यो चाहिँ इन्कम टेक्स सिक्किममा सबैलाई लाग्छ। अब कालोबारी भन्नु बित्तिकै उहिलेको बुढाहरूको जिउ चाहिँ जिरिङ्ग हुन्छ, टाउको यत्रो फुलिन्छ है कालोबारी भनेपछि नि तालो दुखेको अहिले फेरि तपाईँको बल जित्छ क्या। अब त्यस्तो कालोबारी बल्ल बल्ल बुढाहरू यहाँ बुढाहरूले बल्ल बल्ल फाले यहाँ बाबुले हो कालोबारी कति बोकै भएको त हो। अब बाबु फेरि त्यो आयो है, फेरि भण्डारी ल्यायो, त्यो चाहिँ जति पनि यहाँको तपाईँको हाम्रो आम्दानी हुन्छ गाई बस्तु भेडा बाख्रा जो पनि डाइरेक्ट आम्दानी जति हुन्छ तलब पनि तलब माथि सबै कुरोहरूमा चाहिँ कन्ट्रेक्ट काम गर्दाखेरि जम्मैमा त्यो पैसा चाहिँ हामीले चाहिँ तल सिर्तु बुझाउनु पर्ने दिल्ली सरकारलाई, त्यसलाई भन्छ डाइरेक्ट ट्याक्स। अब त्यो आइरहेको छ अनि भण्डारले भन्दैछ यो त गरिबलाई लाग्दैन हो फाइदा हुन्छ गरिबलाई धनीलाई लाग्छ त भन्छ। त्यसो भने बाबु भन्नुहोस् त हामी गरिब चाहिँ कहिले धनी नहुनु, हामी कहिले धनी नहुनु न भन्नुहोस् त, हामी सधैँ गरिबै बस्नु न भन्नु। भण्डारीको विचार के रहेछ भने चाहिँ गरिब चाहिँ सधैँभरि गरिबै बसोस् भन्ने नि, यसबाट बुझ्यो है यो चाहिँ गरिब विरोधी मान्छे हो, गरिब चाहिँ जहिले पनि गरिब होस् भन्ने क्या। अनि भण्डारीको दुई चारजना मान्छेहरूलाई के भन्छ, होइन त्यो चामलिङले ढाँटेको पो त हौ, चामलिङका मान्छेले ढाँटेको एसडिएफले ढाँटेको, गरिबलाई लाग्दैन यो त धनीलाई लाग्छ। आरके गोयल बेगराज भण्डारी मन्त्री एमएलएहरूलाई लाग्ने हो, व्यापारीलाई लाग्ने हो, धेरै धेरै जमिन हुने पैसालाई लाग्ने कुरा पो त हौ भन्छ, होइन त्यो जम्मैलाई लाग्छ। अब हजुर इन्कम ट्याक्स 1 तारिक 4 महिना 95 सालदेखि सिक्किममा लाग्दैछ, अस्ति हामीले बन्द गऱ्यौँ कतै थामिन्छ कि भन्ने आश छ, भण्डारी लेखेर दिएको भए पनि हाम्रो वन अब थाम्यो भने हाम्रो वनले मात्रै थाम्छ है, हामीले मात्रै थाम्नु सक्छौँ। तर 1 तारिक 4 महिना 95 साल अर्को सालदेखि लाग्यो भने हजुरहरूले चाल पाउनुहुन्छ नि, चामलमा पनि लागेकै हुन्छ। आज भोटे लाप्चे शेर्पालाई चाहिँ एक्जाम छ नलाग्ने भन्दैछ, तर त्यो चामलमा त लागेको हुन्छ नि, चामल इन्कम टेक्समा किन्नु पऱ्यो, लुगा किन्दाखेरि इन्कम टेक्स लागिहालेको हुन्छ, गरन जस्तो हो नि त गरन लागेको जस्तो त्यो पनि किनेर ल्याउनै पऱ्यो, हरेक कुरामा लागेको हुन्छ, बेच्दा पनि लाग्छ किन्दा पनि लाग्छ भने यस्तो खालको कानुन पनि हामी राख्दैन जुन चाहिँ कालोबारी हो। यो जनम जनम जो बोक्नुपर्छ हाम्रो नानीले बोक्नु पऱ्यो सबले बोक्नु पऱ्यो, र यस्तो खालको कानुन आउँदैछ यसको पनि विरोधमा हामीले हाम्रो पार्टीले आवाज उठाउँदैछ, र यस्तो जम्मै खालको कामहरू अहिले सरकारले बिगार्दै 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 लगेको छ, बिगार्दै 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 लगेर सकेको छ। अनि तपाईँहरूले हिसाब लाउनुहोस् अब बसेर बेलुका सुत्ने बेला बुढाहरू तन्नेरी भाइ बहिनीले हिसाब लाउनु, यसो सुत्नु हिसाब लाउनु है, भण्डारी 15 साल राज गर्यो यसले यो राजमा बसेपछि के भयो हिसाब लाउनु, एउटा इन्कम ट्याक्स हामीलाई लाग्यो यसकै राजमा हो, अर्को तपाईँको नेपालीलाई चाहिँ विदेशी भनेर पनि कलङ्क लाग्यो यसकै राजमा हो, यसकै राजमा है, त्यहाँदेखि नेपालीको सिट पनि फर्केर होइन, अर्को बेकारी समस्यामा आयो, अर्को तपाईँको बोल्नै नपाउने विकास काटिने यही सरकारमा, र तपाईँले कुराहरू मनमा राख्नुपर्छ यो जातको पछि नलागौँ। भण्डारी हो छेत्री नै छोरा थियो, ऊ बाहुनकै छोरा थियो, 15 साल राज गर्यो, अब चेप्नु पर्थ्यो होइन 15 साल खोइ चेपेको, गरिबलाई चाहिँ थिचेको थिचेकै छ, र म चाहिँ यो गरिब जातको मान्छेको पक्षमा छु, हेर्नुहोस् है जति गरिबहरू छ त्यसको पक्षमा छु, र गरिबलाई चाहिँ उकासौँ गरिबलाई उठाउँ गरिबलाई राम्रो गरौँ भन्ने विचार चाहिँ मेरो राजनीति हो। अनि जो जो मान्छे गरिब जातमा पर्छ तपाईँहरू एसटिएफ लाग्नुहोस्,
अनि जब जब घरमा यसो सोच्नु म चाहिँ धनी जातको भने भण्डारी त लाग्दा हुन्छ होइन म चाहिँ गरिब जातको हो मेरो त म त गरिब घरमा आउँछु मेरो चाहिँ पालो कहिले आएन भन्ने लाग्छ भने चाहिँ यो चाहिँ गरिब जातको पार्टी हो र हामी गरिबहरू एक भएर बसौँ भन्ने एउटा मेरो तपाईँहरूलाई मेरो बिन्ती छ र अर्को कुरा चाहिँ आज उहाँ हजुरले भन्नुभयो कि दुई चारवटा सिट मात्रै जित्दाखेरि चाहिँ सरकार बनिँदैन भन्ने एउटा चाहिँ अर्को कुरा चाहिँ अब यो सरकार भन्ने कुरा गएर मैले फकाएर हुनु र मान्छेलाई एउटा कुरा नि मेरो एउटा जिम्मेवारी एउटा ड्युटी हो म यो पार्टीमा भएपछि र यो पार्टीमा पार्टीको प्रेसिडेन्ट भएपछि मेरो काम हो कि जानु त पर्यो एकताल यसो नि गएर सम्झाउने बुझाउने काम गर्नुपर्छ तर पनि यो त ठुलो जिम्मेवारी त जनताको हो नि लु जनताले भन्नु पऱ्यो यो भण्डारी ठिक छैन नि बाबा मैले फक्राउँदा मात्रै नलाग्नु ऊ भण्डारी ठिक छ भने होइन मैले फकाउँदा किन मात्रै लाग्नु उतै बस्नु तर भण्डारी ठिक छैन यो सङ्ग्राम चाहिँ 15 साल हेऱ्यौँ हामीले यो ठिक छैन भने अब तपाईँले बुझ्नु भएको छ भने बाबा मैले त भनिरहनु परेन नि अब यो पार्टी एउटा आयो अल्टरनेटिभ पार्टी एउटा विकल्पको रूपमा यो पार्टी एउटा गरिबको पार्टी आयो अब त कता कङ्ग्रेसतिर कहाँ लागेन भन्नु पर्ने एउटा क्षेत्रीय पार्टी आयो नि र रजिस्टर भएको पार्टी छ यसमा र एउटा त्याग गर्ने मान्छेहरू हाम्रो पार्टीमा छ भनेपछि त जानेर पनि त है हाम्रो पार्टी भन्नुपर्ने र मैले नै फेरि फकाउनु थाल्यो भने त फेरि भोलि त यो पार्टी अर्को सङ्ग्राम हुन्छ भोलि आज भण्डारले भनिहाल्छ नि मैले चुनावमा तल यसो गरेँ अब क्या भन्नु त भन्ने कुरा हुन्छ त्यसो हुँदाखेरि चाहिँ यो एउटा कुरा छ र तपाईँ सबले बुझिदिनुपर्ने र अर्को कुरा चाहिँ अब हाम्रो पार्टी राम्रो नराम्रो पक्ष म जान्दिनँ तर यति हो अब जनताले बुझिसकेको होला हेर्नुहोस् है अब त्यसो भन्छ र अर्को कुरा पनि फेरि के भन्छन् भने मान्छेले चाहिँ मतलब एमएलए ठिक छैन जस्तै जोरथाङ क्षेत्रमा एमएलए ठिक छैन है सुकुमार प्रधान ठिक छैन कुनै को ठिक छैन भन्छ तर भण्डारी त ठिकै छ भन्ने पनि छ गाउँमा नि ठाउँतिर ठाउँ ठाउँतिर त्यो छ अब यसमा एउटा गलत धारणा छ अब मानिलिनु ठिकै छ त लु हामी भण्डारी राखौँ न एउटा कुरा है एकछिनको लाग्यो फेरि तपाईँले हो भन्नुहुन्छ नि 31 फेरिदिउँ अरे है तर नीति बनाउने कानुन बनाउने त भण्डारी नै हो नि त हौ उही हो त अन्त अनि अहिले जति नराम्रो कामको माउता हो नि त हौ नराम्रो कुरा जन्माउने यो करप्सन जन्माउने नराम्रो मान्छे कुट्ने विचार जन्माउने यो जात जातको कुरा गर्ने जन्माउने गरिबलाई दबाउने जम्मै नराम्रो चिजको गुण त भण्डारी नै हो त अन्त उसलाई राखेर अरू फेर्दा हुन्छ र यहाँ बिहारलाई फेरेर चाहिँ अर्को एमएलए राखेर भण्डारीकै पार्टीमा बसेर त हुँदैन नि त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ अब फेर्नुपर्छ भने चाहिँ पुरै सोल्ले जनतालाई नचिनेकोले भण्डारीले के भन्छ होसियार गर्नु बङ्गरा झर्ला हो होसियार गर्नु ढाड भाँचेला होसियार गर्नु च्यादर झाला कर्मचारीलाई त्यसो भन्दाखेरि मान्दैन कर्मचारीलाई के भन्छ हावा हेर्नु है कर्मचारीहरू बुढी चाहिँ बरबटे पुग्ला बुढी ओखर बटे अनि 5 वर्ष बुढा बुढाबुढी भेटेन भने चाहिँ कस्तो हुन्छ त्यति बेला मलाई भन्नु भन्छ थर थर त्यहाँ काबु अन्त हो यो जम्मै कुराहरू अहिलेसम्म यो भण्डारले गर्नु कारण त्यो हो नि कि जनताले आफ्नो हक बुझेन अधिकार बुझेन त्यसले गर्दाखेरि अब तपाईँहरू हुनुहुन्छ हाम्रो पार्टी चाहिँ तपाईँहरूलाई आफ्नो हक चिनाइदिने तपाईँहरूको शक्ति चिनाइदिने गरिबहरूलाई गरिबको बोली बोलिदिने गरिबको लागि आवाज उठाउने हाम्रो पार्टी हो र हजुरहरूले अलिकति महसुस गर्नुभयो अहिलेसम्म कि हामीले यो पार्टी खोलेपछि अरू केही नभए पनि गरिबको अलिक इज्जत बढेको छ अलिक इज्जत बढ्यो गरिब जनता बोल्न सक्यो खुल्ला आफ्नो मनको कुरा के अरे व्यक्त गर्न सक्ने भए त्यसो हुँदाखेरि चाहिँ जनतालाई आज धेरै राम्रो भएको छ र तपाईँहरू हुनुहुन्छ यो तपाईँहरूको पार्टी हो यो गरिबको पार्टी हो र भोलि सरकार आयो भने तपाईँको सरकार हुनेछ र आज तपाईँहरूसँग भेटघाट भयो राम्रो हो र ढिलो बाबुमा आइपुगेँ अब बेसी के भन्ने तपाईँहरूले सबले अब मनमा राख्नुहोस् तपाईँलाई म फकाउँदिनँ है तपाईँहरूलाई म फकाउँदिनँ किनभने तपाईँलाई मैले केही मनमा पाप छैन किन फकाउनु भोलि सरकार भने तपाईँको सरकार हुन्छ मैले केही फकाउने कुरा आउँदैन म च्यादर दिन्छु ल्याट्रिन दिन्छु बाटो दिन्छु भन्ने कुरामा आउँदैन र तपाईँ हामी सबै सल्लाहले काम गरौँ सल्लाहले बसौँ पछि चुनाव हुन्छ चुनावको टाइममा पनि केन्द्रीय छान्दाखेरि पनि सल्लाहले छानौँ केन्द्रीय कुरामा झगडा नगर्नु तपाईँहरू म पनि आज केन्द्रीय छानिएको छुइनँ मलाई पनि दामसाङ क्षेत्रमा भने तिमी चाहिँ नउठ्नु भने उठ्दिनँ म अर्कै उठ्दा भइ उठेछ मेरो लागि होइन जनताको लागि त जब दामसाङै जनताले भनेको तँ चाहिँ नउठ भन्यो भने म त सिक्किममा के को फिट्छु र फिट्छुनँ नि भनेपछि चाहिँ त्यो केन्द्रीय नाफेको लागि पनि सल्लाह पछि गर्दा हुन्छ अहिले चाहिँ एउटै कुरा सोचौँ कि यो गरिब जनताले कसरी जित्ने गरिबको कसरी सरकार आउने कसरी गरिबले पालो पाउने त्यताबाटै लागौँ हामी अहिले चाहिँ पाहुन चामलिङ जिताउने कुनै को चिज जिताउनेतिर नलागौँ र
यो पार्टी जिताउने कसरी, गरिबको सरकार कसरी ल्याउने, त्यतापट्टि जाउँ हामी। अनि त्यसो हुँदाखेरि चाहिँ 32 जनामा चाहिँ हाम्रो पार्टीबाट उठ्छ, त्यसमा जम्मै जात मिलाउँछौँ हामी, छेत्री, बाहुन, गुरुङ, मङ्गर, कामी, दमाई, राई, लिम्बू, भोटे, लाप्चे, शेर्बा जम्मै मिलाएर हामी उठाउँछौँ। भनेर जस्तो तपाईँको त्यस्तो हुँदैन, हाम्रो सबैलाई हामीले चित्त बुझाएर गर्ने, कसैको मन नदुखाउने पार्टी छ। अनि पछि चुनावको टाइममा चाहिँ जब कोही कोही जातहरूलाई हामी बिल्कुलै जस्तै बाहुन उठाएनौँ हामी, छेत्री उठाएनौँ, नेवार उठाएनौँ भने चाहिँ भन्नुपर्छ पक्कै यो पार्टी चाहिँ छेत्री बाहुन नेवार विरोधी भन्नु पऱ्यो नि, होइन र? त्यति बेला चाल पाइन्छ है। तर यी जातिबाट पनि मान्छेहरू गजब गजबको ढङढङ उठ्यो भने त अन्त चाल पाइहाल्छ, यो त विरोधी होइन भन्दा नि। र त्यस कारणले तपाईँले सबै कुरा मनमा राखिदिनुहोस्, यो हाम्रो पार्टी हो, त्याग गरेर काम गर्नुपर्छ, त्याग बिनाको राजनीति हुँदैन भन्छ, र हाम्रो पार्टी चाहिँ त्याग गरेर काम गर्ने पार्टी छ। हामीलाई सरकारमा जानु र मन्त्री हुने हाम्रो कार्यक्रम होइन, जनतालाई कसरी उठाउँ, जनतालाई कसरी जिताउँ भन्ने हाम्रो विचारले गर्दाखेरि चाहिँ हाम्रो हामीलाई तपाईँ दिन दिनु पऱ्यो। र अरू कुरा यस्तै हो, भेटघाट भयो र तपाईँहरूलाई भन्दै तपाईँसँग बिदा चाहन्छु, धन्यवाद।